को चाहिँ बिजनेसको बारेमा बोल्ने भनेर त्यसको लागि सबैभन्दा पहिला म हेल्थको सेक्टरमा काम गरिरहेको हुनाले सबैलाई आफ्नो स्थानमा एकपटक मजाले उठ्दिनु हुन अनुरोध गर्छु। एकदम डिकम्फर्टेबली उठ्दिनुहोस् र शरीरलाई पुरा स्फूर्तता बनाउनुहोस्। श्वास तान्नुहोस्, पुरा लेफ्ट राइट गर्नुहोस् र श्वास फुल फिल गर्नुहोस्। After that, you can sit well. बस्दिनुहोस्। थ्याङ्क यू सो मच। फेरि पनि यहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। आजको दुनियाँ कसैले कसैको समय हामी पेमेन्ट गर्न सक्दैनौँ। मेरो समय मैले 1 घण्टा काउन्सिलिङ गरेको मेरो काठमाडौँ महाराजगञ्जमा चाहिँ युनिभर्सल वेलनेस हब भन्ने छ। म स्पेसल्ली नेचुरोप्याथिस्ट भएको हुनाले नो मेडिसिन, नो इन्जेक्सन, नो अपरेसन, यो तीनटा चीजबाट हामीले कसरी मुक्ति लिएर शरीरलाई हेल्दी बनाउने भन्ने कुरामा काउन्सिलिङ गर्छु, एनाटोमिक पोइन्टहरुबाट चेक जाँच गर्छु र डेली लाइफको बारेमा अरु सिकाउँछु। त्यसको फी भनेको 3000 लिन्छु पर आवर। तर आज हामी एज अ नेप्लिज वी आर सेम फ्यामिली। हामी नेपाली एउटै परिवार थियौं। हामी जातले, भाषाले, धर्मले जति फरक भए तापनि हामी सिङ्गो नेपाली हौं। र आज त्यसमा पनि हामी अझै परिचित कसरी एउटै फ्यामिली कसरी छौं भने one world one business, that means we are same family। त्यसको लागि सगर्वका साथ एकपटक जोरदार ताली। अब म यहाँहरूलाई थोरै मेरो अनुभव र एउटा बिजनेस आज मलाई मोटिभेसनको रूपमा चाहिँ मोटिभेटरको रूपमा स्थान दिनुभएको छ। त्यसले गर्दा मेरो सानो सानो कुराहरूले पनि यहाँहरूलाई भोलिको दिनमा एक स्टेप अगाडि बढ्नलाई सजिलो होस् भन्ने हेतुले मेरो जीवनमा गरेका अनुभव र एज अ 1W1B पछिका मेरा स्टेपहरू हजुरहरूको समक्ष शेयर गर्दैछु। 1W1B सुन्दाखेरि पनि एकदम सर्टकट नेम छ। कसैले सुन्नु भएको थिएन, आज फर्स्ट टाइम 1W1B सुनेर आउनु भएको छ भने स्पेशल उहाँहरूको लागि आजको यो दिन स्वर्णिम दिन हो भन्ने ठान्दछु। किनभने 1W1B भनेको आज हामी जो कोहीले पनि स्मार्टफोन बोकेका छौँ र 10-20 हजार कमाउनको लागि हामी नेप्लिजहरूको एउटा सिस्टम के छैन भने सिप सिक्ने बानी छैन। तर सबै मान्छेलाई धनी बन्न मन छ। धनी बन्न मन छ, सिप छैन। त्यसको लागि हामी विदेश भोकालिएको छौँ। तर 1W1B ले एउटा यस्तो प्लेटफर्म दिएको छ, तपाईले सीमित लगानी गरेर सम्पूर्ण परिवार एक आपसमा सँग एउटै घरमा बसेर तपाई रमाउने अवसर दिएको छ। त्यसले गर्दा 1W1B यो प्लेटफर्म हामीलाई दिने 1W1B का चेयरम्यान सरलाई फेरि पनि तालिमले स्वागत गरिदिनु न। म मेरो थेरापी सेन्टरमा आजभन्दा 15-16 महिना अगाडिको कुरा हो। थेरापी गरिराखेको थिएँ। एकजना मेरो साथीले मलाई टाइम माग्नुभयो। तपाईको टाइम छ भन्नुभयो। मैले के को लागि सर, पेसेन्ट हुनुहुन्छ कि होइन, हाम्रो पर्सनल कामको लागि भन्नुभयो। हुन्छ, मैले 4 बजेपछि बिरामी हेर्दिनँ। अनि उहाँ 4 बजेपछि आउनुभयो। मलाई फर्स्ट टाइम 1W1B को बारेमा भन्नुभयो। अनि मैले सरलाई हेरेँ, हेर्दा मलाई नेटवर्क जस्तो लाग्यो। नेटवर्क दुनियाँमा धेरै राम्रो छ, तर हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नो नेटवर्क, ओन्ली चिट वर्क। तपाईले अघि हाम्रो रातो टाइ लाउने सरको नाम आई डोन्ट नो। सर, हजुरको शुभ नाम? दिलराम विश्वकर्मा सरले अघि क्वेसन गर्नुभएको थियो। मलाई एकदम मर्मस्पर्शी क्वेसन लागेको थियो। हामी जसले पनि तपाईको कमाउने लोभमा हामी फसिरहेका हुन्छौँ, त्यस्तै हो कि भन्ने मैले लाग्यो र बुझेँ। साथीले भन्नुभएको एकदम निकट साथी हुनुहुन्थ्यो, उहाँको मैले वचन काट्न सकिनँ। सानो एमाउन्ट थियो, एउटा सेयर, नर्मल सेयर लिएँ। अनि त्यसपछि यसको चाहिँ नेपालमा गाइडलाइन कसले गर्नुहुन्छ, यसको सिस्टम के हो, सबै कुराहरू म्याथमेटिकली बुझ्दै जाँदाखेरि सरको नम्बर मैले पाएँ। त्यति बेला उहाँ प्रोग्राम फिलिपिन्समा प्रोग्राम गर्दै हुनुहुँदो रहेछ। उहाँसँग मैले भोइसबाट कुरा गरेँ र उहाँको सबै कुराहरू मैले बुझिसकेपछि मैले 10वटा सेयर लिएँ। अनि म आफ्नो काम गर्दै थिएँ। मैले 1,74,000 लगानी गरेको मलाई चिन्ता त अभियसली हुन्छ। अब यो पैसा आउने त हो, आउँछ भने कसरी आउँछ र कहिले आउँछ।
अनि 120 दिनभन्दा दिन कट्दैन भन्नुभएको थियो। अनि गर्दै गएँ 120 दिन त थाहै नपाए किन भयो। 120 दिन गएको थिएन, मलाई 2 महिना भयो। अनि त्यसपछि उहाँले फेरि के भन्नुभयो, उहाँ सेकेन्ड नेपाल आउनुभयो। त्यसपछि उहाँले तपाईँले इन्भेस्टको मात्रै चिन्ता नगर्नुहोस्, तपाईँले यो टाइमभित्र पाउने अपर्च्युनिटीहरूलाई पनि मिस नगर्नु सर भन्नुभयो। अनि त्यो कुरा चाहिँ अघि सरले यहाँ हजुरहरूलाई बुझाउँदै हुनुहुन्थ्यो 4 महिनाभित्रमा आइप्याड विनर भनेर। अनि मान्छेको मन हो, धन देख्दा महादेवको 3 नेत्र भने जस्तो अब गरिहाल्यो भने अर्को उल्टो कमाइ पनि हुन्छ र आफ्नो रिटर्न पनि सँगै आउँदैछ भनेपछि वाइ नट भनेर मैले चाहिँ 1-2 जना साथीलाई भने मेरो कुरा लाग्छ मैले त्योभन्दा पहिला कसैलाई पनि यस्तो व्यवसायको बारेमा नभनेको हुनाले होला मेरो कुरालाई मैले जतिजना साथीलाई भने उहाँहरूले विश्वास गर्नुभयो र 2 महिना बित्दै गर्दा मैले 5 जना साथीलाई बनाएँ मतलब यो यसको बारेमा प्रेजेन्टेसन गरेँ। उहाँहरूले 10-10वटा सेयर लिनुभयो र मैले 3 जनाबाट $297 हिसाबले 5 जनाबाट आउने अमाउन्ट पनि मेरो वालेटमा आइसकेको थियो। त्यसको साथसाथै मैले $371 आइप्याड विनर भनेर कम्पनीले बोनस पनि म्याथमेटिकली प्रुफ पनि भयो र साइन्टिफिकली पनि मैले यसको जति कम्पनीले भनेको कुराहरू पाउँदै गर्दा एकदमै खुसी भयो। पैसा पाएपछि सानो बच्चाले नोटै चिना छैन भने त ठुलो नोट दिँदा खुसी हुन्छ। हामी त सिस्टमबाटै पैसा आएको डलरको हिसाबले आएछ, म खुसी भएँ, रिसिभ गरेँ। त्यसपछि त्यही आएको पैसा चाहिँ मेरो वाइफको नाममा मैले सेयर खरिद गर्दै गएँ र मैले सर्टेन टाइममा 4 महिनामा लगभग मैले भिआइपी पनि एचिभ गरेँ। भिआइपी एचिभ गर्दा अघि सरले औँठी देखाउनु भएको थियो 10 ग्राम होइन सर, 10 ग्राम 24 क्यारेटको। त्यस्तै मैले 24 क्यारेट गोल्ड बराबरको $416 पनि पाएँ र यसको 4 महिनापछि आएको $1000 र बोनसहरू पनि पाउँदै गएँ। अनि मेरो बिजनेसलाई मैले ह्याम्परै गरेको छैन। अब आफ्नो काम गर्दै गर्दा साथीहरूलाई कहिलेकाहीँ पार्ट टाइममा भन्दै गर्थेँ। अनि यसरी गर्दै गर्दाखेरि मैले धेरै कुराहरू साइन्टिफिक पाएछु र अहिले चाहिँ मैले एउटा पेसेन्टलाई टाइम दिनलाई 2 घन्टा लाग्छ र उहाँले काउन्सिलिङ सुन्नुहुन्छ, मेरो कुराहरूलाई फलो गर्नुहुन्छ, उहाँको हेल्थ बन्छ। तर मेरो वेल्थ त बनेर नि, म त धनी त हुँदैन थिएँ। मैले त्यति कमाउनको लागि 30,000 भाडा तिरेर अफिस राखेको छु। म होम सर्भिस जान्छु, गाडी खर्च हुन्छ, टाइम खर्च हुन्छ, धेरै कुराहरू छ। तर 1W1B मैले 1 टाइम इन्भेस्ट गरेको थिएँ। मेरो कन्टिन्यू अहिले तपाईँले मेरो वालेट खोलेर हेर्न सक्नुहुन्छ। मैले 16 महिना क्रस भयो, मेरो इन्कम नियर अबाउट $20,000 मैले रिसिभ गरेँ। त्यसको लागि मैले कुनै गभर्मेन्टलाई ट्याक्स तिर्नु पनि परेको छैन, किनभने मैले डाइरेक्ट वालेटबाटै निकालेको छु, बैंक थ्रु निकालेको छैन। बैंक थ्रु निकाल्दाखेरि तपाईँको 12% सर्भिस चार्ज काट्दैछ। उताको बैंकले सर्भिस चार्ज, यताको बैंकले इन्कम ट्याक्स काट्दाखेरि गभर्मेन्टसँग मेरो टाइअप गरेको बिजनेस होइन, मैले किन ट्याक्स तिर्ने? गभर्मेन्टले मलाई त एउटा सिटबल फ्रीमा दिँदैन, मेरो पर्सनल रिस्कमा गरेको इन्भेस्टको मैले किन ट्याक्स तिर्ने? मैले चाहिँ यसबाट डाइरेक्ट इन्कम गरेको हुनाले मैले कुनै ट्याक्स तिरेको छैन। इजिली हामी लिन सक्छौँ। त्यसले गर्दाखेरि 1W1Bले मलाई अझै स्ट्रङ बनाएको छ फर द फाइनेन्सियल सेक्टर। त्यसैले गर्दा आज यहाँ फर्स्ट टाइम जो आउनु भएको छ उहाँले नसोच्नुहोस् कि यो बिजनेसमा 1,74,000 लगानी गर्नुपर्ने भन्ने होइन। एउटा सेयर लिएर तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँले मार्केटिङ गर्न सक्नुहुन्छ। आज हामी नेपालमा गभर्मेन्टको जब ग्यारेन्टी छैन, हामी धेरै जबलेस छौँ। त्यसैले गर्दाखेरि हामीलाई रोग पनि लागेको छ। मैले पहिला यहाँ धनगढीको प्रोग्राममा तपाईँको यही पोखरपुरको नमस्ते होटलमा धेरै बुढाबुढी आमाहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू सबै आउनु भएको थियो। धेरैको अनुहारमा अघि सरले भन्दै गर्नुभएको थियो, मेरै भाषामा भनिदिनु भयो, मलाई एकपटक खुसी पनि लागेको थियो। मनी थेरापी हामी चक्र साइन्सको हिसाबले 120 प्रकारको थेरापी ह्युमन लाइफमा चाहिन्छ। तपाईँको कहीँ न कहीँ तपाईँको ब्यालेन्स, शरीरको ब्यालेन्स, हेल्थ ठिक हुनको लागि फाइनेन्सियल सपोर्ट तपाईँलाई छैन भने तपाईँले फिलिङ ब्याड गर्नुहुन्छ र तपाईँलाई कहीँ न कहीँबाट टर्चर भइराखेको हुन्छ, फिजिकल्ली इम्ब्यालेन्स हुन्छ। मनी थेरापी तपाईँको मनी बैंक ब्यालेन्स राम्रो छ भने तपाईँलाई नेगेटिभ काम गरिराख्दाखेरि पनि इनर्जी आइराखेको हुन्छ। यस्तो पावर भएको चिज हो पैसा। त्यसैले गर्दा आजको दुनियाँमा हिजो हामीले पढ्ने गर्थ्यौँ लक्ष्मीप्रसाद देवकोटाको के समथिङ कसले भन्नुभएको थियो, सुनको हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्न खाएको बेसा आनन्दित मनले। तर त्यो होइन, त्यो पुरानो भइसक्यो। आज तपाईँलाई पैसा छैन भने तपाईँले
आनन्द लिनै सक्नुहुन्न। अहिले तपाईँको आफ्नो कारणले भन्दा हामी सामाजिक परिवेशबाट दुखी छौँ, रोगी छौँ। त्यसको जवाड हो हाम्रो फाइनान्सियल सपोर्ट नहुनु। तपाईँको इन्कमको माध्यमहरू, आम्दानीको सोर्सहरू तपाईँको छैन भने तपाईँलाई धेरै समस्या हुन्छ। तर 1W1B ले बार बार तपाईँलाई लगानी गर भन्दैन। वान टाइम इन्भेस्ट लाइफ टाइम इन्कम। यो बिजनेस मैले मेरो पर्सनल लाइफमा के सम्झेको छु भने सबैको आफ्नो फिलोसफिकल कोडहरू होला, तर मैले यसलाई के ठानेको छु भने एकजना शपकिपरले आँप बेचिरहेको छ, तपाईँले आँप ल्याउनु भयो, आँपको 1 किलोको पैसा मात्रै तिर्नु भएको छ, स्वाद खानुभयो र त्यसको कोया बिउलाई रोप्नुभयो भने तपाईँले जीवनभर फल खान पाउनुहुन्छ। यस्तै बिजनेस हो 1W1B। वान टाइम इन्भेस्ट तपाईँलाई कुनै त्यसको रिस्क नै छैन र तपाईँले त्यो बिरुवा रोप्दै गर्दा तपाईँले अर्कोलाई पनि बिरुवा दिनुभयो भने उहाँहरूले पनि आफ्नै गाडीमा फलेको आँप सधैँ खान पाउनुहुन्छ। यस्तो बिजनेस प्लेटफर्म हो 1W1B। त्यसैले गर्दा ढिलो कसैलाई पनि भएको छैन। यस्तो एउटा बिजनेस प्लेटफर्म हो, हार कसैको छैन 1W1B। मैले मेरो परिवारलाई मात्रै मैले इन्भल्भ गराएको छु, किनभने बाहिरको मान्छेलाई गराउँदाखेरि धेरै क्रस क्वेसनहरू हुन्छ। किनभने कहिले आउँछ, के आउँछ, तमसुकै बनाएको नि भन्न पाउँछ। तपाईँको हेर्नुहोस्, एक कक्षा नपढेको मान्छेले दिनमा 30-40 रुपियाँ चाहिँ फेसबुक कम्पनी जुगबरलाई पठाइरहेको छ। कम्पनी सोध्दैन, दर्ता सोध्दैन, फाइदा सोध्दैन है। तर यो कम्पनीले वालेटमा पैसा दिन्छ, बैंकबाट निकाल भनेर भनेको छ, तर ग्यारेन्टी खोज्छ। दुःखको कुरा छ, किनभने हाम्रो खानपान लाइफस्टाइल गलत छ। नेगेटिभ कुरामा हाम्रो माइन्ड बढी फोकस्ड हुन्छ। त्यो हो जड अफ द फाइनान्सियल क्राइसिस। त्यसले गर्दा तपाईँले सही चिज काम गर्नुभएको छ भने तपाईँलाई डर छैन। मैले बाहिरको मान्छेलाई बढी इभिडेन्सहरू बुझाउनु भन्दा मैले मेरो घर परिवारको 12 जना फ्यामिलीलाई मैले इन्भेस्ट गराएको छु। मेरो परिवार हुँदै भयो र साला साली भान्जा भान्जी आज मेरो डाटा खोल्न सक्नुहुन्छ। मेरो मित्र, अनन्य मित्र, जसलाई मैले 1,74,000 को 4 महिनापछि रिटर्न आएर भने ब्याज चाहिँ तिर्न सक्ने मेरो ग्यारेन्टी मैले गर्न सक्छु, त्यस्तो व्यक्तिलाई मैले बनाएको छु। आज मेरो बिजनेस जापानमा छ, कोरियामा छ, अमेरिकामा छ, उहाँहरूले काम गरिराख्नु भएको छ। म आज यहाँ आएर बोलिरहेको छु। मैले यति पेसेन्टहरूलाई त्यागिरहेको छु र पनि मेरो वालेटमा इन्कम बढिरहेको छ। किनभने हिजो दुईटा हातले गरेको र एउटा मुखले बोलेको मात्रै मेरो इन्कम हुन्थ्यो। आज विथ द टिमबाट मेरो इन्कम जेनेरेट भइरहेको छ। त्यसैले गर्दाखेरि आइ एम प्राउड अफ 1W1B बिजनेस। हजुरहरूलाई पनि यसको बारेमा डाउट गर्न गलत हो भन्छु र मेरो जति कन्फिडेन्स 1W1B ले मात्र दिएको होइन, मेरो इन्कमले दिएको। त्यसले गर्दा यसको इन्कमबाट तपाईँ लाभ लिन चाहनुहुन्छ भने इन्भेस्ट गर्नुहोस्, ट्रायल गर्नुहोस्, तपाईँबाट नै परिवर्तन गर्नुहोस्। अरूको हेरेर म उसको आइसकेपछि गरौँला भन्दा तपाईँले बनाउने तपाईँको साथीहरूलाई उहाँले इन्भेस्ट गराइसकेको हुन्छ। उहाँले इन्कम गर्छ, खाजा लाउँछ, तपाईँ ताली मात्रै पिट्नुपर्छ फेरि पनि। त्यसले गर्दा तपाईँ नै खाजा र प्रमोटरको तपाईँ पात्र बन्नुहोस् भन्ने मेरो अपिल हो। बुझ्दै हुनुहुन्छ? बोरिङ त हुनु भएको छैन। त्यसैले 1W1B लाई कसरी सोच्नुहुन्छ तपाईँको आफ्नो कुरा हो। हिजोको दिनमा कुन बिजनेसले के गर्यो, म्याथमेटिकली म कुनै पनि बिजनेसमा इन्भल्भ भइन। त्यसैले गर्दाखेरि हामीले 4 कक्षा कि 5 कक्षामा पढाएको थियौँ BDMAS, त्यो ब्राकेट, डिभाइडर, सब्सक्राइब, यो सबै कुरा। पोस्टमा तपाईँले जति ठुल्ठुलो अङ्क राख्दै जानुहुन्छ एन्सर निकाल्न गाह्रो हुन्छ। लाइफलाई BDMAS फर्मुलाबाट राख्नुभयो भने इजी हुन्छ। भनेको मतलब तपाईँले जसलाई विश्वास गर्नुहुन्छ उहाँहरूलाई ग्यारेन्टी गरेर इन्भेस्ट गराउनुहोस्, रिटर्न आउँदै गर्छ, तपाईँ पनि ह्याप्पी, उहाँ पनि ह्याप्पी, तपाईँको बिजनेस सिस्टम बन्दै जान्छ। यस्तो प्लेटफर्म हो 1W1B। र 1W1B लाई हजुरहरूले कहाँबाट सुन्नुभयो, उहाँ जसले सुनायो उहाँलाई एकपटक तपाईँहरूले आत्मसात गरेर धन्यवाद दिनुहोस्। र समय सबैभन्दा बलवान हो। टाइम इज मनी, इट इज मोर देन मनी, इट इज टाइम इज मनी, इट इज मोर देन मनी, टाइम एन्ड टाइम वेट फर नो वान। यो जतिसुकै बलियो मान्छेलाई पनि समयले कुर्दैन, जतिसुकै धनी मान्छेलाई पनि समयले कुर्दैन र राइट टाइम रिटर्न आउँदैन।
त्यसैले गर्दाखेरि आज जसले तपाईलाई एकपटक इन्भाइट गर्नुभएको छ 1W1B को बारेमा बुझ्नको लागि, त्यो बुझ्नको लागि मात्रै बोलाइएको होइन। तपाईँ अझै बुझ्ने प्रयासमा हुनुहुन्छ भने तपाईँ अझै निन्द्रामा हुनुहुन्छ। जसले तपाईलाई अपर्च्युनिटी दियो त्यसलाई आजै टिक लगाइहाल्नुहोस्, इन्भेस्ट गर्नुहोस्। स्टार्ट फ्रम द सिंगल सेयर, 1 सेयर, नर्मल सेयर, र तपाईले प्लेटफर्म पाउनुहुन्छ र तपाईले काम गर्दै जानुहुन्छ। तपाईको इन्कम जेनेरेट भएपछि त्यसैलाई शेयरमा कन्भर्ट गरेर प्रिमियम बन्न सक्नुहुन्छ। र यदि तपाईसँग पैसा छ, शंका मात्रै छ यसमा लगानी गर्नको लागि भने शंकालाई क्लियर गर्नुहोस् र तपाईको फूलको आँखामा फूलै संसार भनिन्छ, काँडाको आँखामा काँडै संसार। यसलाई फूलको आँखाले हेर्नुहोस्। तपाईले लगानी गर्नु 4 महिनामा, अब कमिङ मे 2 मा तपाईले मे 2 मा बोनस पाइहाल्नुहुन्छ र 110 डेजमा, मैले इन्भेस्ट गरेको टाइममा 120 डेजमा मात्रै रिटर्न हुन्थ्यो। अहिले कम्पनीले यसलाई समय सापेक्षिक अपडेटिङ गरिराखेको छ। पहिला वालेटमा आएको पैसालाई पिन बनाउनलाई पनि 2 जना चाहिन्थ्यो, अहिले 2 जना चाहिँदैन। अनि फन्ड ट्रान्सफर तपाईले 2 जना, अघि हाम्रो विश्वकर्मा सरले गरेको पैसामा उहाँले यो 12 वटा शेयर भन्नुभयो, यो 12 वटा शेयरको पनि आवश्यकता छैन। 10 वटै शेयर लिनुस्, 110 दिनमा तपाईको रिटर्न आउँछ। अनि त्यही पैसालाई तपाईले 2टा शेयरमा कन्भर्ट गर्नुस्, 2टा शेयर चाहिँ छोराछोरीको नाममा इन्भेस्ट गराउनुस्, बाँकी रहेकोलाई वालेटमा तपाईले बैंकमा पठाउन सक्नुहुन्छ। एकैचोटी 12 वटा शेयरको पैसालाई पनि तपाईले इन्भेस्ट गर्नु पर्दैन। यति धेरै सिस्टमहरुलाई यसले अपडेटिङ गरिरहेछ। समय सापेक्षिक यसले आवश्यकताहरू मेम्बर भनिँदैन, यसलाई इन्भेस्टरहरूको डिमान्डलाई फुलफिल गर्ने काम कम्पनीले गरिराखेको छ। त्यसले गर्दाखेरि हरेक यो अनलाइन सबैले यहाँ पनि बहिनी हुनुहुन्छ होला, सबै गुगलमा गएर युट्युबमा गएर रिसर्च गर्न नसक्नु होला, तर जतिसुकै हिसाब नजान्ने मान्छेले पैसाको कारोबारमा चाहिँ 2टा कान खुल्छ है, 2टा आँखा खुल्छ। आएको पैसा जसरी पनि हामी निकाल्न सक्छौं र यो सिस्टम हो तपाईको अहिले डुप्लिकेट चेक बनाएर डुप्लिकेट साइन गरेर पैसा निकालिरहेछ, डुप्लिकेट कार्डहरु बनाएर पैसा तपाईको ह्याक गरिरहेछ। तर 1W1B को यस्तो टेक्नोलोजी छ, हजुरहरुको वालेटको पैसालाई $1 त धेरै टाढाको कुरा, 1 सेन्ट पनि कसैले तलमाथि गर्न मिल्दैन, रेकर्ड हुन्छ त्यहाँ। यस्तो चीजहरु हामी सिस्टमबाट हामी हेर्न सक्छौं। त्यसैले गर्दाखेरि 1W1B को बिजनेस भनेको आजको परिप्रेक्ष्यमा हामी नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सरकारले न बेरोजगारी भत्ता दिएको छ, न बिरामी भत्ता दिएको छ। हरेक चीजहरुमा हामी आफैमा डिपेन्ड छौं, इन्डिपेन्डेन्ट छौं। गभर्नमेन्टले हामीलाई केही दिएको छैन नि। त्यसैले गर्दा यस्तो चीजहरुमा हामीले इन्भेस्ट गर्यौं भने हामी धेरै कुराहरुबाट अगाडि बढ्न सक्छौं। म 1W1B को बारेमा भन्दै गर्दाखेरि हजुरलाई थोरै कुरा, हामी सबै विनर बन्न सक्छौं, हामी सबै धनी बन्न सक्छौं, हामी सबै निश्चित आम्दानीबाट स्ट्रङ बन्न सक्छौं। त्यो प्लेटफर्म हो 1W1B। यसमा कसैलाई पक्षपात गरिदैन, नयाँ पुरानो भनिदैन। तपाईले आज प्रिमियम लिनुहोस्, मैले 17 महिना अगाडि होस् या 15 महिना अगाडि प्रिमियम लिएको हो, आउने कमिङ मेमा आउने बोनस सबैको इक्वालिटी हुन्छ। यस्तो प्लेटफर्म छ 1W1B। सिनियर र जुनियरको हिसाबमा त्यसले चाहिँ कम र बढी बोनस दिँदैन। त्यसैले गर्दाखेरि तपाईहरुले आउने मे 2 को 1W1B को प्रिमियम बोनसलाई मिस नगर्नुहोस् भन्ने मेरो हार्दिक अपील छ। यो चीजलाई मनन गर्नुहोस् र 36% ब्याजमा खोज्दाखेरि पनि तपाईलाई यसले रिस्क कभरेज गर्छ, इन्ट्रेस्ट कभरेज गर्छ। कम्पनीको तपाईले हेर्नुभयो भने कम्पनी खुलेदेखि आजसम्मको डेटमा हेर्दा कमिङ मे 2 मा आउने बोनस जहिले पनि मोर देन $170 रहेछ। त्यसैले गर्दा यु आर अल आर लकी गाइज फर द बोनस। तपाईको $170 भनेको नट अ जोक। तपाईले कसैलाई पिन बेच्नु भयो, तपाईको आएको शेयरै बेच्नु भयो भने पनि 15,000 तपाईको हातमा आउँछ। तपाईले आज मार्चको 15 कि 16 छ आज, आजको डेटमा लिनु भयो भने मे 2 मा तपाईले बोनस आउँछ। आज 1,74,000 लगानी गरेर कति दिनपछि तपाईले 15,000 पाउनु भनेको कति % ब्याज पाउनु भयो र 120 डेजमा $1,000 आउँछ र तपाईको अर्को सेप्टेम्बर 2 मा पनि फेरि तपाईको बोनस पाउँछ। तपाईले केही नगरेको खण्डमा 2टा अपर्च्युनिटी छ। तपाई मालिक बनेर हात बाँधेर बस्ने कि मालिक पनि बन्ने, तपाईको एउटा ठुलो कम्पनी खोल्नु भयो, म्यानेजर पनि आफै बन्नुभयो, इन्भेस्टर पनि आफै बन्नुभयो।
कम्पनीले फाइदा गरेको इन्भेस्टरको हिसाबको फाइदा पनि तपाईँलाई नै, म्यानेजरको तलब पनि तपाईँले खानुभयो भने तपाईँको कम्पनी अझै तपाईँको इन्कम अझै बढ्छ नि। यसमा दुईटै अपर्चुनिटी छ। हाम्रो सरले अघि इन्सुरेन्स कम्पनीसँग कम्पेयर गरिदिनु भएको थियो, त्यो कुरा पनि राम्रै हो। किनभने यसमा तपाईँले इन्सुरेन्स गर्नुभयो, तपाईँको लाइफ सेक्टर छ, तपाईँले एनुअली वर्षमा तिर्नुपर्ने कुरा पनि छ, र तपाईँले एजेन्ट ट्रेनिङ पनि गर्नुभयो भने इच अदर तपाईँले कसैलाई इन्सुरेन्स गराउनुभयो भने उसले इन्सुरेन्स गरेको एमाउन्टको सर्टेन कमिसन तपाईँलाई पाउँछ। त्यस्तै यो कम्पनीले पनि तपाईँले लगानी गर्नुभयो, तपाईँ इन्भेस्टर मालिक बन्नुभयो, होइन म मार्केटिङ पनि गर्छु, मार्केटिङ म्यानेजरको काम पनि गर्दाखेरि कम्पनीले एकजनालाई ल्याउँदाखेरि उसको $600 को 50% दिँदो रहेछ भने त्यो काम पनि तपाईँले गर्न सक्नुहुन्छ। एक महिनामा तपाईँले 2 जनालाई मात्रै फलो गर्नुहोस् र 2 जना साथीलाई मात्रै प्रिमियम बनाउनु भयो भने सिस्टमबाट आउने तपाईँको 297 × 2 गर्नुहोस्, त्यो डलर तपाईँको घरको आम्दानी हो। अघि सरले मिठो उदाहरण दिनुभएको थियो। हामीसँग आजको डेटमा तपाईँको श्रीमतीको गहना कपडा फेसनलाई तपाईँले म्याच गर्ने इन्कम छैन भने उस्तै परे भागिदिन्छ, नभए तपाईँको अनुहारमा जहिले पनि गर्न लाग्छ। त्यसले गर्दा इन्कम स्ट्रङ भनेको, भिटामिन याम भनेको तपाईँको यस्तो चिज हो, भिटामिन या मनी थेरापी चाहिँ अति आवश्यक छ। त्यसको लागि हामीले कुनै दक्षता नभएको मान्छेले पनि लगानी गर्ने प्लेटफर्ममा डब्लुआनी हो, त्यसलाई मिस नगर्नुहोस्। र मोटिभेसनको सेक्टरमा चाहिँ हामी सबै सक्सेस बन्न सक्छौँ, सबै विनर बन्न सक्छौँ भन्ने एउटा पोजिटिभ इक्जाम्पल म के दिन्छु भने, मैले यहाँ आज त्यो प्र्याक्टिकल गर्नको लागि चाहिँ एभिडेन्सहरू मटेरियल्सहरू मैले जुटाइनँ, नभए तपाईँहरूले यहाँ प्रुफ गर्न सक्नुहुन्थ्यो, देख्न पाउनुहुन्थ्यो। हामी नेगेटिभ थटलाई डस्टबिनमा हालौँ र पोजिटिभ थटलाई सेयरिङ गऱ्यौँ भने वी आर अल आर विनर। तपाईँले जित्नको लागि तपाईँले कसैलाई हराउनै पर्दैन। तपाईँ आफूभित्रको आत्मालाई उजागर गर्नुहोस्, तपाईँ आफै जित्नुहुन्छ। तपाईँलाई कसैले हराउने अधिकार छैन, तपाईँ हार्ने तपाईँ आफ्नै कारणले हो। तपाईँलाई हराउने अधिकार कसैको हुँदैन, खुबी पनि कसैको हुँदैन। किनभने तपाईँको कमजोरी तपाईँले देखाउनु हो भने तपाईँ आफै हारिने हो। तपाईँको कमजोरीलाई नदेखाउनुहोस्, मार्केटमा तपाईँको सक्सेस देखाउनुहोस्, तपाईँको फलोवर बन्छ, द्याट मिन्स यु आर अलरेडी सक्सेसफुल। हामीलाई एउटा जापानिज मूलको अमेरिकन नागरिक हो रोबर्ट कियोसाकी, कतिजनाले उहाँलाई चिन्नु भएको छ, सुन्नु भएको छ? हात उठाइदिनुहोस् त। रोबर्ट कियोसाकीले लेख्नु भएको, सबैलाई थाहा रहेछ है? ओके, म हजुरहरूलाई भन्दछु। रोबर्ट कियोसाकी भन्ने जापानिज मूलको अमेरिकामा बस्ने नागरिक हो। उहाँले लेख्नु भएको एउटा रिच ड्याड एन्ड पुअर ड्याड भन्ने एउटा किताब छ। त्यो चाहिँ तपाईँले जिन्दगीमा पढ्नलाई भुल नगर्नुहोला। हामी यति धनी छौँ, त्यसमा पनि पृथ्वीको 7 अर्ब मान्छे मध्ये सबैभन्दा अलरेडी नेचुरल्ली स्पिरिचुअल्ली 3 डाइमेन्सन अफ लाइफमा हेल्दी पिपुल, नेबलिस पिपुल हो। तर आज हामी नै दुःखी छौँ। कारण किन भन्दाखेरि हाम्रो सोच गलत छ। कियोसाकीले लेख्नु भएको किताब रिच ड्याड एन्ड पुअर ड्याडमा छ। उसको 2टा बाबा थियो, द्याट मिन्स एउटा गड फादर, एउटा रियल फादर। उसको रियल फादर चाहिँ एकदमै एजुकेटेड थियो। उसको बाबाले उसलाई पहिले के सिकाउँथ्यो भने धेरै पढ्नुपर्छ ताकि तिमीले राम्रो तलब खाने जागिर पाउँछौ। तर उसको साथी माइकलको ड्याडी थियो, असाध्यै धनी थियो, तर ऊ अनपढ थियो, तर ऊ असाध्यै धनी थियो। उसको माइन्ड चाहिँ एकदमै टेक्निकली थियो। हामी धनी हुनको लागि अघि हाम्रो मार्केटिङ म्यानेजर चेतनारायण सरले पनि भन्नुभएको थियो, जो व्यक्ति पैसाको लागि काम गर्छ उसले कहिल्यै पनि पैसा पर्याप्त गराउन सक्दैन, ऊ धनी बन्न सक्दैन। जसको पछाडि पैसाले काम गरेको हुन्छ, जसको लागि उसको पैसाले काम गरिदिएको हुन्छ, त्यो व्यक्ति चाहिँ धनी बन्छ। बुझ्दै हुनुहुन्छ? त्यसको लागि हामीले के गर्नु पर्यो? यो पैसा डुब्ला कि त्यो पैसा डुब्ला कि, यसले त 36% ब्याजमा दिन्छ अरे भने तपाईँको 2 महिना ब्याज दिन्छ, त्यसपछि सम पनि छैन, मान्छे पनि छैन। धेरै घटना छ हाम्रो समाजमा। तर इन्भेस्टमेन्ट प्लानमा कियोसाकीले लेखेको एउटा बिजनेस छ, उहाँले बिजनेस प्लान दिनुभएको छ। हाम्रो हामीले इन्भेस्टमेन्ट चाहिँ यसरी हाम्रो
समाजमा नभनौँ पृथ्वीमा 4 क्याटेगोरीको मान्छे हुन्छ। ई एस बी सरी बी आई। अब यो क्याटेगोरीमा तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ अनि तपाईँको लाइफ कसरी चलेको छ, यो 4वटा क्याटेगोरीले तपाईँले पाउनुहुन्छ। ई भनेको इम्प्लोइ, जो बिहान उठ्नलाई पनि हतार छ, मुख धुनलाई पनि फुर्सद छैन, खाना त पुरै छोड्नुहोस्, खाना पनि तपाईँको उभिएरै खाएर पुग्छ, त्यो इम्प्लोइ हो। उसले के को लागि काम गर्छ? पैसाको लागि। कसकोमा गएर काम गर्छ? जागिर साहुकोमा है। यो क्याटेगोरी, यो क्याटेगोरीमा काम गर्ने मान्छेले पैसाको नोट गर्नलाई 1 महिना पुग्नुपर्छ। एक दिन गयल भयो भने त्यो काटेर दिन्छ साहुले। इम्प्लोइ। यस भनेको सेल्फ इम्प्लोइ, सटर खोलेको छ, साहुको घर अर्काकै हो, आफ्नो लगानी गरेको छ, दिनभरि पुर्याएको छ, व्यापार गरेको छ, उसले चाहिँ यो व्यक्तिले भन्दा केही हदसम्म लामो सास तानिरहेको हुन्छ। सेल्फ इम्प्लोइ छ नि त, आफ्नै काम छ। तर साथीभाइले आज फिल्म हेर्न जाउँ भने पसल हेर्ने मान्छे छैन। आज त यो बार हुन्छ, व्यापार धेरै हुन्छ, लो भइराखेको हुन्छ। यो सेल्फ इम्प्लोइ। यो क्याटेगोरीको मान्छेलाई पनि बिरामी भेट्न जानुपर्ने, आफ्नै मान्छे बिरामी छ, सटर पुर्ने मान्छे छैन, सटरको भाडा तिर्नुपर्छ। त्यहाँ गएर के गर्ने? उसलाई अलिअलि पैसा त छ यसको भन्दा, तर टाइम फ्रिडम छैन है। सेल्फ इम्प्लोइ यो क्याटेगोरीकोलाई पनि धेरै गाह्रो छ। यो भन्दा अलिकति माथिल्लो तहको हो बिजनेस। अघि हाम्रो सरले चाहिँ सेन्ट्रल प्लाजाको साउनीको उदाहरण दिनुभएको थियो। त्यहाँ साउनी नै छैन, त्यहाँ 25 जनाले काम गरिरहेछ। 25 जनाले महिनामा 10-10 हजार खायो होला, उनीहरूले 20-20 हजारको काम गर्छ। प्रत्येकको पसिनाको 10-10 हजार त्यो साउनीलाई जान्छ। उसले बिजनेस गरेको हो नि त, ठुलो इन्भेस्टिक्स गरेको छ, जग्गा त्यत्रो गरेको छ है, 50 करोड जति लगानी गरेको छ, उसले बिजनेस गरेको छ। ऊ घुमिरहेको छ, उसलाई 25 जनाले काम गरिरहेछ, उसको बैंकमा पैसा बढिरहेछ है। 25 जनाले उसलाई नुन थुकको भरमा काम गरिरहेछ, प्रफिट कसलाई भइरहेछ? बिजनेस गर्ने मान्छे। अब तपाईलाई यो 1W1B ले यो 3टाबाट नै अझै तपाईलाई माथि कहाँ लान्छ त? इन्भेस्टमा लान्छ। इन्भेस्ट भनेको यस्तो चिज हो, तपाईको पैसा हो, तपाईको पैसालाई मल्टी माइन्डेड मान्छेहरूले, मास्टर ट्रेडरहरूले, जसले तपाईको दुःख गरेर पढ्यो, दिमाग छ, लगानी गर्ने पैसा छैन, तपाईँ हामी जस्तो बुर्जुवा वर्गको पैसालाई चाहिँ एकुमुलेसन गरेर, जम्मा गरेर मल्टी ट्रेडिसमा चाहिँ उसले ट्रेडिङ गरिरहेको हुन्छ। र उसले कमाएको, हामी चाहिँ बसिरहेछौँ, हाम्रो पैसाले $1000ले उसले 10,000 कमाए पनि हामीलाई आनन्दै छ। $200 पठायो नि त, साट्दाखेरि धेरै नै भएको छ, दङ्ग परिरहेको। उसले हाम्रो $1000ले 80% प्रफिट खाइरहेको हुन्छ। अझै पनि हामी त्यो $200 पनि दिन्छ त, हामी सँगै छ। किनभने हाम्रो दिमाग यो सेक्टरको होइन, तर हामीलाई अपर्च्युनिटी दिएको छ 1W1B ले। त्यसैले गर्दा हामी अब यहाँ